गऱ्यौँ हैन यो त फिक्स बायस भयो त्यसपछि सेल्फ बायस तिमीले यो फिक्स बायसको यो हामीले यो चेक गर्दा यो फल्स आएको थियो नि हैन सेटिस्फाई भएको थिएन अनि यसलाई यो ट्राई रिजन एज्युम गरेर सल्भ गर्यो कि गरेन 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 यो एकचोटि चाहिँ पछि घरमा पछि ट्राई गर है जब यसमा हामीले गर्दा चाहिँ के गर्ने भन्दा अब यो तिमीहरूको यो कन्डिसन हाम्रो मिलेन हैन नमिलेपछि अब हामीले यो एक्सप्रेसन युज गर्नुपर्छ है यो एक्सप्रेसन युज है अब यो एक्सप्रेसन युज गर्दा हेर त आइडी हाम्रो अननोन हो आइडी हाम्रो अननोन भयो हैन आइडी एसएस हामीले गिभन छ यो कन्स्ट्यान्ट भयो भिजिएस पनि अननोन भयो है भिपी हामीलाई गिभन भिजिएस निकालेको छ है भिजिएस 2 भोल्ट आएको छ भिपी हामीलाई गिभन छ भिडिएस चाहिँ हाम्रो अननोन हो है भनेपछि हामीले यो ट्रायल रिजन यो फर्मुला युज गर्नुभन्दा अगाडि अब यो एक्सप्रेसन त हामीले युज गरिसकेका छौँ हो सो भिडिएस इक्वल भिडिडी माइनस आइडी आरडी हुन्छ है यो केसमा चाहिँ हामीले आइडी अलरेडी निकालिसकेको भएर यसमा डाइरेक्ट हामीले भ्यालु राख्यौँ हैन अब ट्रायल रिजन हामीले एज्युम गर्दा चाहिँ अब आइडी त हाम्रो अननोन हुन्छ हैन यो चाहिँ एक्सप्रेसनको फर्ममा आउँछ है भिडिडी माइनस आइडी आरडी हुने भयो भिडिडी हामीलाई 16 भोल्ट दिएको छ आइडी अननोन भयो हैन अहिलेको लागि हाम्रो भेरिएबल भयो आरडी भनेको कति दिएको छ 2 किलो ओम दिएको छ अब यो एक्सप्रेसनलाई चाहिँ अनि यसमा सब्स्टिट्युट गर्ने है भिपी हाम्रो यो कन्स्ट्यान्ट भयो यसमा पनि त्यो भ्यालु सब्स्टिट्युट गर्ने भनेपछि हाम्रो यसमा एक्सप्रेसन चाहिँ हाम्रो आइडी र भिडिएस को हुन्छ भिडिएस को भ्यालु सब्स्टिट्युट गरेपछि आइडी को फर्ममा आउँछ है अनि यसलाई सिम्प्लिफाई गर्यो भने त्यही अघि जस्तै क्वाड्रेटिक साउन्डै छैन त यसमा हामीले त्यो भ्यालुहरु राखेपछि अनि यो क्वाड्रेटिक इक्वेसनको फर्ममा आउँछ हैन अनि अस्ति हामीले गरेकै त्यही मेथडबाट गर्ने हो है एकचोटि यो चाहिँ आफैले ट्राई गर है त्यसपछि अब हाम्रो सेल्फ अस्ति गर्यौं हैन अब भोल्टेज डिभाइडर बायस मैम रेकॉर्ड कर दिनु यो फिगर ड्रा गर यो चाहिँ हाम्रो भोल्टेज डिभाइडर बायस भयो अब तिमीलाई एक्सप्रेसन लेख्नको लागि सजिलो हुन्छ हैन यसमा यो कुन रेजिस्टर हो त्यो पनि लेख्दा हुन्छ यो आरडी भयो यो आर1 भयो हो यो आर2 यो भनेको आरएस अब यो क्यापेसिटरहरु यो चाहिँ अब एम्प्लिफायरको फर्ममा एक्सप्रेस यो सर्किट ड्रा गरेको छ है इनपुट र आउटपुट देखाएको छ तर हामीले अहिले गर्ने भनेको हाम्रो डिसी एनालाइसिस हो त्यही भएर यो क्यापेसिटरहरु चाहिँ के हुन्छ ओपन हुन्छ है भनेपछि यो भोल्टेज डिभाइडर सर्किटलाई मात्र हामीले कन्सिडर गर्ने हो फिगर ड्रा गर
अनि डिसी एनालाइसिस गर्दा चाहिँ यसको इक्विभ्यालेन्ट डिसी सर्किट एउटा पनि ड्र गर्दा हुन्छ है हुन्छ यसको डिसी इक्विभ्यालेन्ट सर्किट ड्र गर्ने हो भने अब कस्तो हुन्छ होला विदाउट क्यापेसिटर चाहिँ ड्र गर्ने है यसमा यो एरो चाहियो सर्किट चाहिँ हाम्रो यति हुन्छ यो R1 भयो यो RD यो R2 यो RS भयो है सर्किट सबैको ड्र भयो हैन 2.1 मेगा ओम छ यो 2.4 किलो ओम यो 270 किलो ओम यो चाहिँ 1.5 किलो ओम छ अब एनालाइसिस गर्दा हामीले कसरी गर्ने आइडी इक्वल 0 भएर स्टार्ट गर्ने यो आइडी भयो यसको एकरसको भोल्टेज भनेको VVS हो अब यसमा फ्लो हुने करेन्ट पनि हाम्रो आइडी नै हुन्छ है सो फर्स्टमा हामीले के यो यसमा जेड हामीले कन्सिडर गर्दा जेडमा करेन्ट फ्लोइङ थ्रु गेट इज अलवेज 0 है आइजी 0 हुन्छ आइजी 0 भएपछि यो पोइन्टको भोल्टेज भनेकै VG हुन्छ हैन गेट सोर्स टर्मिनलको भोल्टेज भनेको VGS भयो है अब यो पोइन्टको भोल्टेज भनेको कहाँको भोल्टेज भएर त R2 को भोल्टेज सो VG इक्वल भोल्टेज अक्रस R2 हो भोल्टेज अक्रस R कसरी निकाल्ने भोल्टेज डिवाइडेड रुल युज गर्ने R2 डिवाइडेड बाइ R1 प्लस R2 इन्टु VDD है यसो सरललाई चाहिँ हामीले VDD रिप्रेजेन्ट गर्छौँ त्यो भ्यालु निकाल्नु कति आउँछ R2 270 किलो ओम दिएको छ R1 2.1 मेगा ओम दिएको छ VDD 6 भोल्ट पुरा 1.82 भोल्ट भयो है अब यो भोल्टेज भनेको कहाँको भोल्टेज हो यो पोइन्टको भोल्टेज हो अब यो लुपमा चाहिँ के गर्ने केवीएल एप्लाई गर्ने हैन केवीएल एप्लाई गरेपछि अनि यसबाट VGS हामी VGS को एक्सप्रेसन निकाल्छौँ केवीएल एप्लाई गर्दा कति हुन्छ र त यो VG छ हो यो प्लस यो माइनस हुन्छ है VG गर्दा यसको भोल्टेज हामीले कन्सिडर गर्ने हो भने अप्ठ्यारो भयो यहाँ लेख्नु यो प्लस यो माइनस भयो यो VG भयो यो भयो भनेपछि हामीले यसमा एक्सप्रेसन लेख्दा कति हुन्छ VG इक्वल VGS प्लस भोल्टेज अक्रस RS हैन सो VGS भनेको कति हुने भयो लेख है तिमीले एप्लाइङ KVL in the loop indicated है त्यो लुप पनि देखाउनु पर्छ है त्यसमा लुप पनि देखाऊ इन्डिकेटेड भन अनि त्यो गरेपछि अब हामी VGS मैले चाहिँ डाइरेक्ट लेखेँ है तिमीलाई डाइरेक्ट कन्फ्युज हुन्छ भने चाहिँ त्यो पहिले केवीएल एप्लाई गर सो VGS को फर्ममा हामीले एक्सप्रेस गर्ने हो भने VGS भनेको अब कति हुने भयो VG minus ID RS it is VG minus ID RS हुन्छ हो VG भनेको VG इक्वल VGS प्लस ID RS हुन्छ सो V छ 1.82 हो
माइनस आइडी हाम्रो अहिले अननोन छ आइडी भयो आरएस चाहिँ कति दिएको छ 1.5 किलो 1.5 किलो अब के गर्ने आइबी रिलेसनशिप युज गर्ने हो भयो यति भयो भयो है सो अब हामीलाई आइबी रिलेसनशिप लेख्नु पर्यो हैन हामीले के एज्युम गर्छौं स्याचुरेसन रिजनमा अपडेट भएको छ भन्ने एज्युम गर्छौं सो आइडी भनेको कति हुन्छ एक्सप्रेसन अब एक्सप्रेसन चाहिँ याद हुनु पर्यो है आइडी एसएस 1 माइनस VGS बाइ VP होल स्क्वायर हो आइएसएस कति दिएको छ 1 मिली एम्पियर अब तिमीहरूले आइडी केमा निकाल्ने मिली एम्पियरमा निकाल्ने कि एम्पियरमै निकाल्ने एम्पियरमै निकाल्ने हो हैन यसलाई चाहिँ मिली एम्पियर एज्युम गरेर गर्ने कि एम्पियर एज्युम एम्पियरमै निकाल्ने यो भ्यालु ल तिमीहरूले अब जस्तो सजिलो लाग्छ त्यही गरौ ल हैन म अहिले एम्पियरमै निस्किने गरी गरिदिन्छु है सो 8 मिली एम्पियरै लेखौँ है यहाँ 8 मिली एम्पियर भयो हो 1 माइनस VGS भनेको अघि कति आएको थियो एक्सप्रेसन 1.82 माइनस आई यो भनेको 1.82 माइनस 1.5 into 10 raised to power minus 3 आइडी है अनि यो VP चाहिँ कति दिएको छ VP भनेको -4 भोल्ट दिएको छ अब यसको स्क्वायर ल अब यसलाई सिम्प्लिफाई गर अब तिमीहरूले आइडी चाहिँ मिली एम्पियरमा निकाल्ने गर्यो भने चाहिँ यहाँ चाहिँ मिली एम्पियर राख्नु पर्दैन है यसको यो 10 raised to power 3 चाहिँ यो +3 है यो किलो ओम हो यो 10 raised to power 3 चाहिँ यसको मिली एम्पियरसँग क्यान्सल हुन्छ यो चाहिँ 1.5 मात्र हुन्छ अब तिमीलाई जुन चाहिँ कम्फर्टेबल लाग्छ त्यही नै गर है जुन गरे पनि हुन्छ अब यसको यसलाई सल्भ गर ल अब यसको अनि क्वाड्रेटिक इक्वेसन कति आउँछ त्यो भन्नु मलाई दाइले भन दाइलाई भन्नु ल अर्को मोबाइल दो कहाँ छ तिम्रो यो सल्भ गरेपछि क्वाड्रेटिक इक्वेसन आयो नि हैन त्यो इक्वेसन भन भनेको के पहिले यहाँ लेखौं अनि साथीहरुले कम्पेयर गर्नलाई सजिलो हुन्छ नि भन त एकचोटी क्वाड्रेटिक इक्वेसन भन म्याम त्यो फेरि भन्छ है त ल यो मिलेको छ कि छैन यो मिलेको छ
मैम त्यो इरेज गरिदिनु त्यो भयो भने अनि साथीहरुलाई पनि अनि कम्पेयर गर्नलाई सजिलो हुन्छ भनेर हो ल भन ल पहिला क्वाड्रेटिक इक्वेसन भन 1125 id square 1125 id square minus minus 9.7 id 9.7 id plus 0.01682 0.01682 equal 0 अब यो भ्यालुहरु चाहिँ अलि डिफरेन्ट पनि आउन सक्छ है तिमीले यहाँ अब सल्भ गर्दा कसरी गरेको छ जस्तो यसलाई बाहिर निकालेर तिमीले यसलाई क्यान्सल गरेर गरेको छ कि हैन यो जुन क्वान्टिटी आउँछ यसले डाइरेक्ट मल्टिप्लाई गरेको छ त्यसमा डिपेन्ड हुन सक्छ त्यो चाहिँ तिमीले याद गर है अब यसको सोलुसन चाहिँ कति आयो सो सोलुसन अफ दि अनि यहाँ लेख है सोलुसन अफ दिस क्वाड्रेटिक इक्वेसन भनेर आइडी कति आयो भन त 160.83 6 160 160 मिलेन कि के हो तिम्रो 160.80 मिली एम्पियर एम्पियर 160 एम्पियर त आउँदैन त मिस्टेक भयो तिम्रो हाम्रो इलेक्ट्रोनिक डिभाइसहरुमा त्यति धेरै करेन्ट फ्लो हुँदैन है यो अहिले हामीले कन्सिडर गरेको भनेको यो स्मल सिग्नल एम्प्लिफायरहरु हो हुन्छ यसमा फ्लो हुने करेन्ट भनेको मिली एम्पियरको रेन्जमा हुन्छ यो आएको छ भने यो चाहिँ छ अब मैले चाहिँ यहाँ यो सल्भ गर्दा यो करेन्टलाई चाहिँ मिली एम्पियरकोमा राखेको छु त्यो गर्दा चाहिँ मेरो एक्सप्रेसन मेरोमा चाहिँ कति एक्सप्रेसन आएको छ भने 2.25 id square minus 19.46 id plus 33.83 अब मैले जुन मेथडबाट यहाँ सिम्प्लिफाई गरेको छु त्यही मेथडबाट गरेको छ भने तिमीहरुको चाहिँ यो 1000 टाइम्स चाहिँ बढी भएर आउनु पर्यो है यति मेरो एक्सप्रेसन चाहिँ यति आएको छ अरुको कति आएको छ यो 160 एम्पियर आयो भने यो चाहिँ मिस्टेक हो त्यति धेरै आउँदैन हेर त अरुले कति आएको छ भन त अरुको कति आएको छ मैम मैले त VGS को टर्ममा निकालेको यो VGS को हुन्छ जुनमा निकाल्दा नि हुन्छ अब यसो गर न आइडी को फर्ममा जसले निकालेको छ त्यो भन न अरु कसैको निस्केको छैन तिमीहरुको यो क्लासमा चाहिँ 2-3 जनाले मात्र बोलिरा हुन्छ है अरु चाहिँ के गरेर बस्छु गरेको हो कि हैन फेरि गर्ल्सहरु चाहिँ कता गएछन् ल गर्ल्सहरुको भन ल कति आयो ल जहिले बोइजहरुले भनिरा हुन्छ कति आयो सल्भ भएन यो क्वाड्रेटिक इक्वेसन सम्म सल्भ भयो कि भएन मनिषा अलि चाँडै गरौँ है यो सिम्पल अब सिम्प्लिफिकेसन मात्र हो यो सिम्पल म्याथमेटिक्स हो यो मनिषा छैन आज आएको छैन फुल स्प्रिङ गरेपछि को आएको छ कि ल यो तिमीहरुले चेक गर है आन्सर चाहिँ तिमीहरुको 6.23 मिली एम्पियर र 2.71 मिली एम्पियर आउँछ क्लासमा चाहिँ इन्टरेक्सन पुगेन है तिमीहरुको मैम आयो
5 मिलिएम्पियर ह एउटा मात्र आन्सर आयो भने एउटा मात्र कसरी आउँछ तिम्रो इक्वेसन त क्वाड्रेटिक इक्वेसन हुन्छ इक्वेसन सल्भ नगरिकन डाइरेक्ट यसबाट निकालेको आन्सर त्यसरी गर्ने होइन है तिम्रो फर्स्टमा यो एक्सप्रेसनलाई सिम्प्लिफाई गरेपछि क्वाड्रेटिक इक्वेसन आउँछ हेर त अस्ति हामीले गरेको थियो नि सेम त्यही नै मेथड युज गर्ने हो है जेफेटमा प्रब्लम सल्भ गरे पनि त्यही नै गर्ने मोस्टफेटमा पनि त्यही नै गर्ने हेर त यो अस्ति गरेको प्रब्लम यसमा हामीले सिम्प्लिफाई गर्यो यो क्वाड्रेटिक फर्ममा आयो हो आइडी स्क्वायर आइडी अनि क्वाड्रेटिक इक्वेसन आएपछि अनि त्यसको सोलुसन निकाल्ने हो क्वाड्रेटिक इक्वेसनको सोलुसन भनेको जहिले पनि दुईटा हुन्छ दुईटा सोलुसन आउनुपर्छ है अब यो दुईटामा अब कुन चाहिँ चुज गर्ने है अब हाम्रो एउटा कन्डिसन भनेको आइडी सुड बी लेस देन आइडिएसएस हैन अब यहाँ हेर त लेस अर इक्वल टु आइडिएसएस हुन्छ हैन अब आइडिएसएस चाहिँ हाम्रो 8 मिली एम्पियर आएको छ है 8 मिली एम्पियर भनेपछि अब यो दुईटै हाम्रो लेस छ अब कुन चाहिँ चुज गर्ने हेर त 6.23 मिली एम्पियर पनि आइडिएसएस भन्दा लेस छ 2.41 मिली एम्पियर पनि आइडिएसएस भन्दा लेस छ है अब यसमा कुन चाहिँ चुज गर्ने भन्ने क्लियर भएन नि हैन यस्तो भयो भने चाहिँ के गर्ने भने अब हामीले भिजिएस निकाल्ने है यो दुईटै भ्यालु युज गरेर भिजिएस हजुर भिजिएस निकाल्दा दुईटै नेगेटिभ आवर कुन युज गर्ने के भनेको दुईटै नेगेटिभ आउन सक्छ नेगेटिभ आवर दुईटै नेगेटिभ आउन सक्छ पहिले भिजिएस निकाल तिमीले डाइरेक्ट भिजिएसमा निकालेको होला हैन अब तिमी चाहिँ एकैछिन भयो है अब हेर है अब यसमा यो दुईटै अब हाम्रो कुन चाहिँ लिने भन्ने त अब क्लियर भएन नि हैन एउटा चाहिँ तिमीले के गर्न सक्छौ भने नर्मली हाम्रो यस्तो टाइपको भ्यालु आएको छ भने हामीले चाहिँ स्मलर भ्यालु युज गर्छौं है यो 6.23 भनेको हाम्रो आइडिएसएस को नियर छ नि हैन धेरै डिफरेन्स छैन है यो भ्यालु चुज गर्यो भने चाहिँ यसले गर्दा हाम्रो आउटपुटको सिग्नल चाहिँ क्लिप हुने चान्सेस बढी हुन्छ है त्यही भएर नर्मली हामीले यो युज गर्छौं अब तिमीहरुलाई यो त्यसको लागि त स्टेटमेन्ट त थाहा हुनु पर्यो हो हाम्रो क्लिप हुन सक्छ भनेर अब त्यो तिमीहरुलाई याद गर्न गाह्रो हुन सक्छ है त्यही भएर मैले म्याथमेटिकली तिमीहरुलाई सिकाइदिन्छु जब यो आइडी यो दुईटा भ्यालु भएपछि यसबाट भिजिएस निकाल है सो व्हेन आइडी इक्वल 6.23 मिली एम्पियर है यो केसमा भिजिएस कति हुन्छ त्यो निकाल चाहिँ भिजिएस भनेको हाम्रो एक्सप्रेसन कति थियो 1 कति थियो यो एक्सप्रेसन भयो हैन 1.82 minus 1.5 into 10 raised to power 3 ID है यो यसमा भ्यालु सब्स्टिट्युट गर यो गर्दा तिम्रो कति आउँछ यो निकाल ल अनि फेरि when ID equal 2.41 मिली एम्पियर यो हुँदा VGS कति हुन्छ यो निकाल अब मैले यो फर्मुला अब लेखिन है अब तिमीले निकालेर भन मलाई भ्यालु ल फर्स्टमा कति आउँछ 1.82 minus 7.525 minus 7.525 भोल्ट भयो सेकेन्ड केसमा minus 1.795 भोल्ट भयो है अब कुन चाहिँ भ्यालु चुज गर्ने हेर है हामीले ट्रान्सफर क्यारेक्टरिस्टिक कर्भ ड्रा गर्ने हो भने अर ट्रान्सकन्डक्टेन्स क्यारेक्टरिस्टिक कर्भ दुईटामा जुन भने नि हुन्छ भिजिएस भयो हो जेफेटको क्यारेक्टरिस्टिक कर्भ कस्तो हुन्छ यस्तो हुन्छ हो यो आइडी म्याक्स आइडिएसएस आइडी म्याक्स भयो यो भनेको भिपी हुन्छ है भिपी चाहिँ हाम्रो नेगेटिभ भ्यालु हो हैन अब यो भिपी हाम्रो कति दिएको छ क्वेशनमा भिपी कति दिएको छ भिपी 4 भोल्ट दिएको छ हैन यो भनेको चाहिँ -4 भोल्ट छ है अब हामीले यहाँ क्याल्कुलेट गर्दा दुईटा भ्यालु आएको छ हो एउटा भनेको -1.795 -1.795 भनेको कतातिर पर्ने भयो यतातिर पर्ने भयो है -1.795 यतातिर पर्छ हो -7.525 भनेको कतातिर पर्ने भयो यो यतातिर पर्ने भयो हैन सपोज यो भनौं है यो भनेको चाहिँ -7.525 अब हामीले जेफेट युज गर्दा जेफेटको VGS भनेको कहाँदेखि कहाँसम्म हुन सक्छ 0 देखि VP सम्म मात्र हुन सक्छ नि तर यो भ्यालु त हेर त VP भन्दा के भयो लेस भयो हो यो नेगेटिभ डाइरेक्सनमा छ है यो भनेको 0 भयो हो
योभन्दा अगाडि यतातिर भयो भने ग्रेटर हुन्छ यो भएपछि हाम्रो भिपी यो भ्यालु भनेको हाम्रो भिपी भन्दा के भयो लेस भयो तर हाम्रो भिजिएस के हुनुपर्छ भिजिएस सुड बी ग्रेटर अर इक्वल टु भिपी लेस अर इक्वल टु 0 हो चाहिँ कुन चाहिँ भ्यालु चुज गर्नु पर्यो यो चाहिँ भ्यालु भ्यालिड भयो हैन यो भनेको इट इज लेस देन भिपी यो भनेको चाहिँ ग्रेटर देन भिपी भयो है therefore ID equal 2.41 and VGS equal minus 1.795 है चाहिँ हामीले जेफेट युज गर्दा VGS को कन्डिसन चाहिँ यो हो हैन VGS should be greater or equal to VP less or equal to 0 है ID को केसमा गर्ने हो भने चाहिँ ID should be less or equal to IDSS यो दुईटा कन्डिसनमा एउटा कन्डिसन चेक गर्ने है कुनै कुनै केसमा चाहिँ अब नर्मली एउटा कन्डिसन चेक गरे पुग्छ कुनै कुनै प्रब्लममा यसरी यो कन्डिसन त्यो भएन भने चाहिँ यो दुईटा कन्डिसन चेक गर्ने चाहिँ हाम्रो यसमा आइडी भनेको यति मिली एम्पियर भयो है यहाँ युनिट छु त्यो 2.41 मिली एम्पियर भिजिएस भनेको चाहिँ माइनस 1.795 भोल्ट भयो हैन अब हामीलाई अर्को निकाल्नु पर्ने भनेको विधि हो यहाँ रिजन पनि दियो हो यो किन चुज गरेको भनेर मैले चाहिँ यहाँ साइडमा लेखेँ तिमीले चाहिँ यहाँ रिजन दियो यहाँ दियो अब विदेश निकाल्नु पर्यो हो विदेश भनेको कति हुन्छ हेर त अब अगाडिको त्यो सर्किटमा हेर विदेश भनेको यसको एक्रोसको भोल्टेज हो हैन अरु यहाँ यो फिगरमा हेर सेकेन्ड फिगरमा यसको एक्रोसको भोल्टेज हो सो विदेश भनेको VDD माइनस ID RD प्लस RS VDS भनेको VDD माइनस ID RD प्लस RS यो भ्यालु निकाल्नु 5.637 5.637 भोल्ट भयो है अब यति गरिसकेपछि अब चेक गर्नु पर्यो हैन स्याचुरेसन मोडमा छ कि छैन भन्ने चेक गर्नु पर्यो एक्सप्रेसन के हुन्छ स्याचुरेसन रिजनमा हुनको लागि स्याचुरेसन रिजनमा हुनको लागि कन्डिसन के हुन्छ VD should be greater VDS should be greater or equal to VGS minus VP हेर त यो कन्डिसन चेक गर ट्रु आउँछ भयो यो चाहिँ 5.637 भोल्ट छ ग्रेटर इक्वल यो चाहिँ 2 आउँछ 2 भोल्ट 2.198 आउँछ ट्रु भनेको मैले 2.198 ट्रु भनेको 2.198 2.198 भोल्ट भयो जे कन्डिसन ट्रु अर सेटिस्फाई भयो हैन चाहिँ हाम्रो यो प्रब्लम चाहिँ सल्भ भयो है भ्यालु कति कति हुने रहेछ त आइडी भनेको 2.41 मिली एम्पियर VGS भनेको -1.795 अनि VDS भनेको चाहिँ 5.637 भयो है
हाम्रो यसमा जेफेटको न्युमेरिकलहरु यति नै हो। अब अरु चाहिँ तिमीहरुले प्र्याक्टिस गर है। च्याप्टर 3 कम्प्लिट भयो। च्याप्टर 3 मा के क्वेशनहरु छ? छैन भने हामी च्याप्टर 4 स्टार्ट गर्छौं। अनि तिमीलाई अस्ति मैले असाइनमेन्ट 2 को रिटर्न गरिदिएको थिएँ नि, तिमीले कमेन्टहरु हेरेको हो? त्यो असाइनमेन्टको कमेन्टहरु चाहिँ हेर्ने गर है। अनि तिमीलाई एक दुईवटा क्वेशनहरु सोध्नु थियो मलाई। अब तिमीले मैले अब अस्ति एसेसमेन्ट भन्दा अगाडि तिमीलाई दिएको हो हैन? तिमीहरु यो असाइनमेन्ट सबमिट गरेकोमा चाहिँ 2-3 जनाले मात्र मैले जुन क्लासमा सिकाएको मेथड छ नि त्यो मेथडबाट गरेको छ। अरूले चाहिँ सबै बुकको कपी गरेको छ है। अब बुकको कपी डाइरेक्ट कपी नै गरेको हो कि तिमीले बुझेर गरेको हो अब त्यो थाहा भएन। के हो कपी नै गरेको हो? बुकको हेरेर खुरुखुरु कपी गरेको हो कि बुझेर गरेको हो? भन त। 3 जनाले मात्र हामीले क्लासमा गरेको मेथडबाट गरेको छ। अब असाइनमेन्ट चाहिँ मैले तिमीहरुलाई अब तिमीहरुको अन्डरस्ट्यान्डिङ चेक गर्नको लागि है, तिमीले कतिको बुझेको छ, गर्न सक्छ सक्दैन भनेर त्यसको लागि दिएको हो। त्यो फिगरबाट यो डाइरेक्ट तिमीहरु यो कसरी निकालेको यो? ल एक्सप्लेन गर त। जसले बुकबाट गरेको छ नि, बुकको मेथडबाट यो असाइनमेन्ट सल्भ गरेको छ, ल एकजनाले भन त, भोलिन्टियर गर ल। अब तिमीले यो बुझेर गरेको हो भने मलाई प्रब्लम छैन, जसरी गरे पनि भयो हैन। अब यो बुझेको छैन, तिमीले डाइरेक्ट त्यो कपी मात्र गरेको हो भने चाहिँ तिमीहरुलाई चाहिँ प्रब्लम हुन्छ पछि। यो एक्सप्रेसन कसरी आएको? त्यो अघिको त्यो क्वेशन नम्बर 1 को ट्युटोरियल्स 8 को त्यो ट्रायड रिजनमा त्यो अगाडि जति निकालेको भ्यालु त्यसमा राख्न पाउँछ त्यो आईडी निकाल्दा नयाँ त्यो अलि बुझ ओहो है मैले त एकैछिन है मैले त्यो फाइलले क्लोज गरे। कुन भनेको? VGS त युज गर्न मिल्छ। VGS अब तिमीले गर्दा के हुने भयो भने VGS चाहिँ यो 2 -2 किनभने VGS त तिम्रो यही सर्किटबाटै निकालेको हो हैन। VGS चाहिँ -2 नै हुन्छ है, यो चेन्ज हुँदैन। अब यो एक्सप्रेसनको ठाउँमा चाहिँ यो एक्सप्रेसन युज गर्नु पर्यो हैन। अब यो एक्सप्रेसन युज गर्दा तिम्रो यो VGS त हाम्रो यहाँ भ्यालु अलरेडी निस्किसकेको छ भनेपछि यसमा भेरिएबल भनेको यो इक्वेसनमा अननोन भनेको आइडी र VDS हुन्छ है। यसको लागि VDS को एक्सप्रेसन चाहिन्छ भने VDS को एक्सप्रेसन चाहिँ यही मेथडबाट युज गर्ने हो है। अगाडि क्याल्कुलेट गर्दा चाहिँ यो आइडी को हामीलाई भ्यालु थाहा छ, यो अरु सबै प्यारामिटरहरु गिभन भएर यहाँ डाइरेक्ट हाम्रो भ्यालु आएको भयो। अबको केसमा चाहिँ के हुन्छ, आइडी पनि हाम्रो अननोन छ हैन। हामीले यो एक्सप्रेसन युज गरेपछि आइडी अननोन छ, VDS को लागि अनि एक्सप्रेसन युज गर्ने, यो एक्सप्रेसन युज गर्ने। VDD भनेको कति छ, 16 भोल्ट दिएको छ, 16 भोल्ट माइनस आइडी अननोन भयो, RD भनेको 2 किलो ओम छ। अनि यो भ्यालु यसमा सब्स्टिट्युट गरेर आइडी निकाल्ने। VDS मा निकाले पनि हुन्छ, आइडी निकाले पनि हुन्छ। हुन्छ म्याम, थ्यांक यू। अनि त्यो गरिसकेपछि अनि त्यो पछिको प्रोसिजर त त्यही नै हुने भयो हैन। भ्यालु दुईटा आउँछ,
जुनको अब क्वाड्रेटिक जुन भेरिएबलमा तिमीले क्वाड्रेटिक इक्वेसन आउँछ त्यसको दुईटा भ्यालु आउँछ, दुईटा भ्यालुमा अनि कुन चाहिँ भ्यालिड हुन्छ त्यो चुज गर्ने, अनि त्यो चुज गरेपछि अनि भ्यालुजहरू चाहिँ सब्स्टिट्युट गर्ने है। अब च्याप्टर 4 स्टार्ट गर्छौँ है हामी। अब तिमीलाई यो एक एकको त प्रब्लम गरेर अलि अब पुग्दैन होला हैन, अलिकति अब प्र्याक्टिस गर है। अरु प्रिभियस त्यो क्वेशनहरु छ नि फाइनलको बोर्ड एक्जामको क्वेशनहरु, त्यसबाट सल्भ गर। अनि त्यो कमेन्ट्सहरु चाहिँ हेर है, अनि कमेन्ट्समा अब जे अब त्यो भनेको छ तिनीहरुलाई चाहिँ फलो गर, मिस्टेकहरु हैन तिनीहरु। अनि एउटा है ट्रान्जिस्टरको सिम्बल है, तिमीले अब पहिला बेसिकमा पनि पढेको हो, अहिले पनि ट्रान्जिस्टरको त्यति धेरै हामीले गरिसक्यौं है। ट्रान्जिस्टरको सिम्बल अझै पनि तिमीले मिस्टेक गरिरहेछौ है। ट्रान्जिस्टरको सिम्बल ड्र गर्दा सर्कल कम्पल्सरी होइन, सर्कल ड्र नगर्दा नि हुन्छ है। एउटामा कस्तो सिम्बल ड्र गरेको छ भने हेर है, यो गरेको छ है, यहाँ एरो राखेको छैन, यहाँबाट यसरी बेस गएको छ, कलेक्टर यसरी गएको छ, इमिटर निकाल्दा यसरी गरेको छ, यो भनेको मिस्टेक हो। यो सर्कल कम्पल्सरी छैन, सर्कल ड्र नगर्दा नि हुन्छ। सर्कल एरो राख्नु पर्छ हैन। मैले यो एकजनाले ड्र गरेको त्यो सिम्बल लेखिदिएको हो, यो भनेको मिस्टेक हो। एरो चाहिन्छ हैन, एउटा मिस्टेक यो, एउटा एरो चाहिन्छ। एरो पछि जुन तिम्रो यो इमिटरको टर्मिनल जान्छ नि, यो यसरी बिचबाट निकाल्ने होइन, यो पोइन्टबाट गएको हुनुपर्छ है। यो याद गर है, तिमीले यो धेरैले मिस्टेक गरेको छ। ट्रान्जिस्टरको सिम्बलमा कसैले यस्तो ड्र गरेको छ हेर है, यो पनि मिस्टेक हो। यो एरो त धेरैले छुताएको छ है, यो ट्रान्जिस्टरको सिम्बल मिस्टेक गर्नेहरुमा धेरैले यो एरो छुताएको छ हैन। कसैले यसरी ड्र गरेको छ, यो पनि मिस्टेक हो। तिम्रो इमिटर र कलेक्टर फिजिकली कनेक्ट भएको हुन्छ हुँदैन है। हाम्रो यो सिम्बलहरु ड्र गर्दा यसको कन्स्ट्रक्सन अपरेसनहरुलाई हरुमा बेस भएर ड्र यो सिम्बलहरु बनाएको छ है। जस्तै तिमीले यसको स्ट्रक्चर हेर्यो भने हेर त, यो जस्तै एन, यो पी, यो एन भयो है। यो इमिटर बेस कलेक्टर, इमिटर र कलेक्टर फिजिकली कनेक्ट भएको छैन। यसरी यो दुईटा लाइनलाई, यो स्ल्यान्टिङ लाइनलाई एउटै पोइन्टमा ड्र गर्ने होइन। प्रपर तिमीहरुको सिम्बल भनेको यो तिम्रो लाइन भयो हैन, बेसको यो लाइन भयो। बेसको लाइनमा सेन्टरबाट तिम्रो बेस टर्मिनल जान्छ। यो लाइनदेखि तिमी यहाँ जति डिस्टेन्समा यो जान्छ, जति डिस्टेन्समा तिमीले यो स्ल्यान्टिङ लाइन ड्र गर्छौ, सेम त्यही डिस्टेन्समा यसमा अपोजिट डाइरेक्सनमा स्ल्यान्टिङ लाइन ड्र गर्ने हो। हेर है, यहाँ ग्याप हुनुपर्छ, यो ग्याप हुनुपर्छ, यो जोड्न पाइँदैन है। अनि यो लाइन ड्र गर्दा त्यसपछि कलेक्टर र इमिटर लाइन ड्र गर्दा यो लाइन भनेको एउटा स्ट्रेट लाइन हुनुपर्छ। यो लाइन र यो लाइन स्ट्रेट लाइन हो। अनि त्यसपछि तिम्रो यहाँ इमिटर, जुन इमिटर हो, इमिटरमा चाहिँ एरो चाहियो। सर्कल चाहिँ तिमीले ड्र गरे पनि हुन्छ नगरे पनि हुन्छ, त्यो चाहिँदैन, त्यो चाहिँ अब कम्पल्सरी होइन, ड्र नगर्दा नि हुन्छ है। ड्र गर्न अब तिमीले अब फेरि ड्र गरिराख्नुपर्छ, ड्र नगरे पनि भयो हैन। तर यो सिम्बल तिमीले ड्र गरेको छ भने पनि यसरी चाहिँ गर्न पाइँदैन, यो गरेको कनेक्सन होइन यो है। इमिटरको यो पोइन्टबाटै जानुपर्छ। सर्कल ड्र गरेको छ भने पनि इमिटरको यो पोइन्टबाट जानुपर्छ है। यो सिम्बलहरु चाहिँ एकदमै याद गर है। अनि यो अलिकति यो स्ल्यान्टिङ हुन्छ है। तिमीले स्ल्यान्टिङ नगरिकन यो स्ट्रेट लाइन ड्र गर्यो भने फेरि यो ट्रान्जिस्टर हुँदैन। त्यही भएर यो सिम्बलहरु ड्र गर्दा चाहिँ अलिकति ध्यान दिने। ल यो अघि मैले भन्न छुटेको भएर अहिले भनिदिएको है। अब हामी च्याप्टर 4 स्टार्ट गर्छौं। सो च्याप्टर 4 भनेको चाहिँ हाम्रो आउटपुट स्टेजेस एन्ड पावर एम्प्लिफायर है। अब यो च्याप्टर चाहिँ तिमीहरुलाई अब अलिकति कम्प्लिटली अब नयाँ हो, यो
टपिक चाहिँ हैन। तर हामीले अब एम्प्लिफायरहरू युज गर्दा चाहिँ त्यो ट्रान्जिस्टरहरू नै युज गर्छौँ है। भन्छ तिमीहरूले ट्रान्जिस्टरको एम्प्लिफायरको चाहिँ बेसिक नलेज चाहिँ यसको लागि चाहिन्छ है। अदरवाइज यो च्याप्टर चाहिँ कम्प्लिटली न्यू हुन्छ तिमीहरूको लागि है। जस्तो यो डायोडको पहिला बेसिकमा पढिसकेको थियो हो, ट्रान्जिस्टरको पनि सर्टन पार्ट बेसिकमा पढिसकेको थियो, फेडको पनि सर्टन पार्ट चाहिँ पोर्सन चाहिँ बेसिकमा पढिसकेको थियो है। यसमा चाहिँ नै हुन्छ यो। सो अब यो च्याप्टरको आउटलाइन भयो, यसमा नजाउँ है। सो अब हामीले फर्स्टमा इन्ट्रोडक्सनबाट गरौँ। अब हामीले एम्प्लिफायर सर्किट्स भन्छौँ है। एम्प्लिफायरलाई हामीले डिफ्रेन्ट वेले क्लासिफाई गर्न सक्छौँ। जस्तो यहाँ सर्टेन मेथडहरू दिएको छ है। जस्तो यसमा हेर त, बेस्ड अन अपरेटिङ फ्रिक्वेन्सी रेन्ज, based on operating frequency range, the amplifier could be DC amplifier, audio amplifier, video amplifier, RF amplifier, UHF amplifier. अब नर्मली अब हाम्रो audio amplifier यो DC amplifier भन्यो भने चाहिँ फ्रिक्वेन्सी 0 देखि नि यदि कुनै एम्प्लिफायर चाहिँ 0 फ्रिक्वेन्सीमा पनि काम गर्छ है। 0 फ्रिक्वेन्सी देखि काम गर्छ भने 0 हर्ट्ज भनौँ न हैन, 0 फ्रिक्वेन्सी अझ 0 हर्ट्ज है। 0 हर्ट्ज देखि काम गर्छ भने त्यसलाई चाहिँ हामी डीसी एम्प्लिफायर भन्छौँ हैन। अडियो एम्प्लिफायर भनेको चाहिँ अडियो फ्रिक्वेन्सीको रेन्जमा काम गर्ने। अडियो फ्रिक्वेन्सीको रेन्ज भनेको कति हुन्छ, 20 हर्ट्ज टु 20 किलो हर्ट्ज चाहिँ हामी कन्सिडर गर्छौँ हैन। यो रेन्जमा काम गर्ने एम्प्लिफायर छ भने त्यसलाई हामी अडियो एम्प्लिफायर भन्छौँ है। भिडियो एम्प्लिफायर भनेको यो भन्दा हाई रेन्जमा हुन्छ हैन। यो चाहिँ अब नर्मली अप टु मेगाहर्ट्ज हैन, फ्यु मेगाहर्ट्जसम्म। अहिले एक्ज्याक्ट भ्यालु चाहिँ लेखिनँ है मैले, किनभने अब यो एम्प्लिफायरमा डिपेन्ड हुन्छ है। अप टु फ्यु मेगाहर्ट्जसम्म काम गर्ने भयो अर भिडियो फ्रिक्वेन्सी रेन्जमा काम गर्ने भयो भने त्यसलाई भिडियो एम्प्लिफायर भन्छौँ। आरएफ एम्प्लिफायर भनेको आरएफ फ्रिक्वेन्सीको रेन्जमा है। आरएफ फ्रिक्वेन्सी भनेको हाम्रो कुन रेन्जमा हुन्छ, फ्यु किलो हर्ट्जदेखि हन्ड्रेड्स अफ मेगाहर्ट्ज। यो अलिअलि यो लेख्दा हुन्छ है। अनि युएचएफ एम्प्लिफायर भनेको चाहिँ हन्ड्रेड्स अफ मेगाहर्ट्जदेखि गिगाहर्ट्जसम्म जान्छ, मेगाहर्ट्ज टु 1 गिगाहर्ट्ज है। फ्यु गिगाहर्ट्जसम्म काम गर्ने छ भने त्यसलाई युएचएफ एम्प्लिफायर भन्छौँ। चाहिँ हाम्रो एम्प्लिफायर सर्किट कुन फ्रिक्वेन्सी रेन्जमा काम गर्छ त्यसमा बेस भएर हामीले क्लासिफाई गर्नु पर्यो भने देयर आर बेसिकली 5 टाइप्स अफ एम्प्लिफायर सर्किट है। डीसी एम्प्लिफायर, अडियो एम्प्लिफायर, भिडियो एम्प्लिफायर, आरएफ एम्प्लिफायर, युएचएफ एम्प्लिफायर। अब यो च्याप्टरको चाहिँ तिमीहरूले धेरै कुराहरू चाहिँ कपीमा लेख्नुपर्छ है। नोट मात्र हेरेर यो लेक्चर यो स्लाइड मात्र हेरेर पुग्दैन। नाउ बेस्ड अन द युज, एम्प्लिफायर कुड बी भोल्टेज एम्प्लिफायर, करेन्ट एम्प्लिफायर, पावर एम्प्लिफायर हैन। भोल्टेज एम्प्लिफायर भयो भने के गर्छ, बेसिकली यसले भोल्टेजलाई एम्प्लिफाई गर्ने भयो हैन। करेन्ट एम्प्लिफायरले करेन्ट एम्प्लिफाई गर्छ, पावर भनेको चाहिँ भोल्टेज करेन्ट दुईटै एम्प्लिफाई गर्ने। अब नर्मली हामीले अब यो ट्रान्जिस्टर कन्सिडर गर्ने हो भने, बिजेटी कन्सिडर गर्ने हो भने हामीले तीनटा कन्फिगरेसन युज गरेको छ हो। तीनटा कन्फिगरेसनमा अब भोल्टेज एम्प्लिफिकेसन गर्नु पर्यो भने नर्मली हामीले सिबी एम्प्लिफायर युज गर्छौँ है। करेन्ट एम्प्लिफिकेसनको लागि यसको भोल्टेज गेन चाहिँ हाइएस्ट हुन्छ हो। करेन्ट एम्प्लिफिकेसनको लागि चाहिँ हामीले सीसीको करेन्ट गेन कति हुन्छ, हाइएस्ट हुन्छ हैन। र पावर एम्प्लिफिकेसनको लागि चाहिँ हामीले सी युज गर्छौँ है। इभन हामीले भोल्टेज र करेन्ट एम्प्लिफायरको लागि पनि सी चाहिँ युज गर्न सक्छौँ। यो चाहिँ भर्सटाइल हो है। यो एम्प्लिफायर चाहिँ भोल्टेज करेन्टको लागि पनि युज गर्न सकिन्छ। सिबी र सीसी चाहिँ पावर एम्प्लिफिकेसनको लागि युज गरिँदैन भयो है। यसरी पनि हामीले क्लासिफाई गर्न सक्छौँ हैन। अर्को मेथड भनेको बेस्ड अन टाइप्स अफ लोड है। सो देयर आर 2 टाइप्स अफ एम्प्लिफायर, अनट्युन एम्प्लिफायर, ट्युन एम्प्लिफायर। अब यो अनट्युन र ट्युन भनेको कस्तो हो भने, जस्तो हाम्रो एम्प्लिफायर हैन होल फ्रिक्वेन्सी, जस्तो हामीले अडियो एम्प्लिफायर कन्सिडर गर्यौँ हैन। अडियो एम्प्लिफायरमा अडियोको होल रेन्जमा और लार्ज ब्यान्डविड्थमा काम गर्ने भयो भने त्यसलाई चाहिँ हामी अनट्युन एम्प्लिफायर भन्छौँ है। ट्युन एम्प्लिफायर भनेको चाहिँ कस्तो हो भने, अब जस्तो अडियो एम्प्लिफायर नै छ भने पनि अडियो एम्प्लिफायरको सर्टेन फ्रिक्वेन्सी ब्यान्डमा मात्र है, फ्रिक्वेन्सीमा मात्र काम गर्ने टाइपको एम्प्लिफायर छ भने त्यसलाई चाहिँ हामीले किलो ओम भएछ नि त्यहाँ 20 किलो ओम। 1 किलो ओम होइन, किलो हर्ट्ज हो यो। यो अलिअलि मिलाउन। अब
अगाडि धेरै यो ओम युज गरेको भएर ओम भएछ है 20 किलोहर्ट्ज। त्यस्तो टाइपको एम्प्लिफायर छ भने चाहिँ हाम्रो ट्युन एम्प्लिफायर हुन्छ है। हामीले यसको यो फ्रिक्वेन्सी रेस्पोन्स हेर्ने हो भने अनट्युन एम्प्लिफायर छ भने यसको रेस्पोन्स चाहिँ यस्तो टाइपको हुन्छ। हेर त यसको पास ब्यान्ड चाहिँ वाइड हुन्छ और ब्यान्डविड्थ चाहिँ यसको लार्ज हुन्छ हो। ट्युन एम्प्लिफायर छ भने चाहिँ पर्टिकुलर फ्रिक्वेन्सीमा मात्र यसले काम गर्छ है। यस्तो टाइपको फ्रिक्वेन्सी रेस्पोन्स छ भने यस्तो एम्प्लिफायरलाई चाहिँ हामीले ट्युन एम्प्लिफायर भन्छौँ। चाहिँ ट्युन एम्प्लिफायरले के गर्ने भयो, यो फ्रिक्वेन्सी रेन्जको सिग्नललाई मात्र उसले एम्प्लिफाई गर्ने भयो, अरूलाई चाहिँ उसले एटेन्युएट गरिदिन्छ है। चाहिँ यसलाई चाहिँ ट्युन एम्प्लिफायर भनिन्छ। अनट्युन एम्प्लिफायरको केसमा चाहिँ ब्यान्डविड्थ चाहिँ लार्ज हुन्छ। यो चाहिँ वाइड रेन्ज अफ फ्रिक्वेन्सीसम्म चाहिँ अपरेट हुन सक्छ है। यो बेस्ड अन लोड यो भयो हैन। न बेस्ड अन द मेथड अफ हजुर फेरि यो अनट्युन र ट्युनको फेरि भन्दिनुहोस् न। अनट्युन एम्प्लिफायर भयो भने चाहिँ त्यो एम्प्लिफायर हाम्रो वाइड रेन्ज अफ फ्रिक्वेन्सीमा चाहिँ काम गर्छ है। त्यसको फ्रिक्वेन्सी हामीले ब्यान्डविड्थ हेर्ने हो भने ब्यान्डविड्थ चाहिँ वाइड हुन्छ। जस्तो यो फिगरमा मैले दुईटा यो फ्रिक्वेन्सी रेस्पोन्स चाहिँ एउटैमा ड्र गरेँ हैन। यो चाहिँ हाम्रो अनट्युन हो यसमा हेर त यो चाहिँ फ्रिक्वेन्सी है, यो चाहिँ हाम्रो ट्रान्सफर फङ्सन म्याग्निट्युड अफ ट्रान्सफर फङ्सन। अब यसमा हेर त जस्तो हामीले 3 dB ब्यान्डविड्थ कन्सिडर गर्ने हो भने 3 dB ब्यान्डविड्थ कन्सिडर गर्ने हो भने अनट्युनको ब्यान्डविड्थ कति छ, सपोज यो F1 भनौँ यो F2 भनौँ है। यो रेन्जमा चाहिँ यो काम गर्ने भयो। यसको फ्रिक्वेन्सी ब्यान्डविड्थ हेर त लार्ज छ नि हैन। लार्ज फ्रिक्वेन्सी रेन्जमा यदि काम गर्छ भने त्यो अनट्युन एम्प्लिफायर भयो। हामीले अहिले जति पनि एम्प्लिफायर सर्किटहरू पढेका छौँ त्यो चाहिँ हाम्रो अनट्युन एम्प्लिफायर हो हैन। जस्तो अडियो एम्प्लिफायर भयो भने होल अडियो रेन्जमा काम गर्छ। भिडियो एम्प्लिफायर भन्यो भने होल भिडियो रेन्जमा काम गर्ने भयो हैन। आरएफ एम्प्लिफायर त्यसरी नै काम गर्ने भयो। यो चाहिँ अनट्युन एम्प्लिफायर भयो। ट्युन एम्प्लिफायरमा चाहिँ पर्टिकुलर एकदमै न्यारो फ्रिक्वेन्सी ब्यान्डमा चाहिँ काम गर्छ कि। जस्तो हेर त यो केसमा यसलाई F1 ड्यास भनौँ है, यो F2 ड्यास भनौँ हैन। ट्युन एम्प्लिफायरको केसमा चाहिँ हेर त यो रेन्जमा मात्र उसले प्रपरली काम गर्ने भयो। यो भन्दा आउटसाइड है, लेफ्ट साइडमा गए पनि राइट साइडमा गए पनि हाम्रो यो के भइरहेछ, एटेन्युएट भइरहेछ नि। चाहिँ यो रेन्जको सिग्नललाई चाहिँ उसले यो एम्प्लिफिकेसन गर्ने भयो हैन। अरूलाई चाहिँ उसले के गर्छ, रिजेक्ट गरिदिन्छ है। यस्तो टाइपको रेस्पोन्स छ भने यसलाई चाहिँ हामी के भन्छौँ, ट्युन एम्प्लिफायर भन्छौँ है। ट्युन एम्प्लिफायरको केसमा चाहिँ ब्यान्डविड्थ चाहिँ स्मल लो हुन्छ र सर्टेन फ्रिक्वेन्सीको सिग्नललाई मात्र उसले एम्प्लिफाई गरिदिन्छ भयो। अनि ट्युनमा चाहिँ वाइड फ्रिक्वेन्सी ब्यान्डमा काम गर्ने भयो। ट्युन एम्प्लिफायर भनेको चाहिँ न्यारो फ्रिक्वेन्सी ब्यान्डमा काम गर्छ है। अब यो च्याप्टरको लास्टमा चाहिँ हामीले ट्युन एम्प्लिफायर पनि हेर्छौँ है। ट्युन एम्प्लिफायर के हो, यसमा कसरी अब अपरेसन हुन्छ त्यो हेर्छौँ हामी है। त्यसपछि अर्को भनेको हाम्रो बेस्ड अन मेथड अफ अपरेसन है। अब अपरेसनमा बेस भएर हामीले एम्प्लिफायरलाई क्लासिफाई गर्ने हो भने देयर आर 4 टाइप्स अफ एम्प्लिफायर है। क्लास ए, क्लास बी, क्लास एबी, क्लास सी है। एडिसनली क्लास डी र एस भन्ने पनि हुन्छ है। अब यिनीहरू चाहिँ हामी युज गर्दैनौँ। अब यसमा पनि हामीले यो कोर्समा चाहिँ यही 3टा स्टडी गर्छौँ, एबी र एबी है। सी चाहिँ हामी स्टडी गर्दैनौँ है। अब यो चाहिँ के हो पछि हामी हेर्छौँ है। अहिलेलाई चाहिँ यो क्लास ए, क्लास बी, क्लास एबी र क्लास सी मात्र भनेर याद गर। त्यसपछि बेस्ड अन द स्टेज है, द एम्प्लिफायर क्यान बी अ प्री एम्प्लिफायर, इन्टरमिडिएट एम्प्लिफायर, आउटपुट स्टेज अर पावर एम्प्लिफायर है। अब यो चाहिँ के हो भने अब जस्तो हामीले एम्प्लिफायरहरू कन्सिडर गर्यौँ हो। एम्प्लिफायर भनेपछि अहिलेसम्म हामीले जति पनि एम्प्लिफायर सर्किटहरू भनेर पढ्यौँ हैन, त्यो सबै हाम्रो सिङ्गल स्टेज एम्प्लिफायर हो। एउटा मात्रै एम्प्लिफायर हामीले युज गरिरहेछौँ हैन। तर नर्मली हामीले सिस्टम युज गर्दा है, जस्तो कि मैले अडियो सिस्टम नै भनौँ न हैन, अरू रेडियो युज गर्यो हैन। अडियो सिस्टमहरू युज गर्दा एउटा एम्प्लिफायरले जुन एम्प्लिफिकेसन प्रोभाइड गर्छ नि त्यो इनफ हुँदैन। त्यही भएर हामीले मल्टी स्टेजेस एम्प्लिफायरहरू चाहिँ युज गर्छौँ। मल्टी स्टेज भनेको डिफ्रेन्ट नम्बर अफ है, मोर देन 1 एम्प्लिफायरहरू चाहिँ हामीले सिरिजमा कनेक्ट गर्छौँ। जस्तो फिगर यहीँ बनाइदिन्छु है।
अब अहिले हामीले पढेको अहिले ब्लक डायग्राममा हेरौँ है अहिले हामीले पढेको भनेको एम्प्लिफायरहरू भनेको यो हो एउटा स्टेज है एउटा मात्र हामीले ट्रान्जिस्टर युज गरेका छौँ नि हैन त्यो भनेको एउटा सिंगल स्टेज भयो है तर नर्मली हामीले सिस्टमहरू युज गर्दा चाहिँ मल्टी स्टेज एम्प्लिफायरहरू चाहिँ युज गर्छौँ A1 A2 भयो हैन अनि यहाँ अब नम्बर अफ एम्प्लिफायर हुन्छ र लास्टमा हाम्रो फाइनल स्टेज हुन्छ है यसबाट चाहिँ हैन यहाँ लोड कनेक्ट हुन्छ यसमा यो चाहिँ लोड यो चाहिँ अलिअलि लेखिराख है तिमीहरूले लेख्दा हुन्छ ए फाइनल बनाऊ है यो चाहिँ हाम्रो इनपुट भयो है अब यस्तो मल्टी स्टेज एम्प्लिफायर छ भने नर्मली फर्स्ट स्टेजलाई चाहिँ हामी के भन्छौँ प्री एम्प्लिफायर भन्छौँ है फर्स्ट स्टेज चाहिँ प्री एम्प्लिफायर भयो लास्ट स्टेज भनेको चाहिँ पावर एम्प्लिफायर भयो अर आउटपुट स्टेज पनि भनिन्छ है पावर एम्प्लिफायर भयो र बिचको जति पनि स्टेजेसहरू हुन्छ यो स्टेज भनेको चाहिँ इन्टरमिडिएट भयो है यो चाहिँ इन्टरमिडिएट एम्प्लिफायर भयो है यो चाहिँ हाम्रो यो चाहिँ प्री एम्प्लिफायर भयो यो इन्टरमिडिएट एम्प्लिफायर भयो यो पावर एम्प्लिफायर हैन अब बेसिकली यो प्री एम्प्लिफायरको यसको जब भनेको चाहिँ अब हामीले जुन सिग्नल रिसिभ गर्छौँ नि त्यो सिग्नल भनेको एकदमै सानो जस्तो अब तिमीहरूले यो रेडियो सिस्टमहरू नै कन्सिडर गर्ने हो भने रेडियोमा सिग्नल त उसले के गर्छ एयरबाट उसले क्याच गर्ने भयो हैन त्यो सिग्नल भनेको नोइजी हुन्छ हैन नोइजी हुन्छ त्यसको लेभल पनि के हुन्छ स्मल हुन्छ है त्यही भएर नर्मली प्री एम्प्लिफायर भनेको चाहिँ यो लो नोइज एम्प्लिफायर हुन्छ है लो नोइज एम्प्लिफायर हुन्छ उसले नोइजहरूलाई चाहिँ के गर्छ ग्रेटर अमाउन्टमा चाहिँ उसले एट्युनेट गरिदिन्छ है लो नोइजहरूलाई एट्युनेट गरिदिन्छ र सिग्नललाई चाहिँ उसले एम्प्लिफाई गरिदिने भयो हैन अब यो प्री एम्प्लिफायरबाट जुन सिग्नल एम्प्लिफाई भएको हुन्छ त्यो लेभलले चाहिँ हाम्रो लोडलाई ड्राइभ गर्न इनफ हुँदैन जस्तो हामीले सिंगल स्टेज मात्र युज गर्ने हो भने यो एम्प्लिफायर भएपछि यसको गेन सपोज A1 सेट भएको छ भने यो पोइन्टको आउटपुट भनेको A1 टाइम्स VI हुन्छ हैन र यो जुन आउटपुट आएको हुन्छ नि यो आउटपुटले लोडलाई ड्राइभ गर्न सक्दैन है त्यही भएर हामीलाई मल्टी स्टेज एम्प्लिफायर चाहिएको हो हैन चाहिँ यो प्री एम्प्लिफायरले चाहिँ नोइजलाई रिड्युस गरिदिन्छ यो स्मल इनपुट सिग्नललाई चाहिँ उले के गरिदिन्छ एम्प्लिफाई गरिदिन्छ अब फर्दर एम्प्लिफिकेसन है सिग्नलको नर्मली यो भोल्टेज एम्प्लिफिकेसन हुन्छ यो काम चाहिँ केले गर्छ इन्टरमिडिएट एम्प्लिफायरहरूले गर्छ है नर्मली इन्टरमिडिएट एम्प्लिफायरहरूले चाहिँ भोल्टेजलाई एम्प्लिफाई गर्छ है अब यो एम्प्लिफाई गरिसकेपछि लास्टमा हामीलाई लोडलाई चाहिँ ड्राइभ गर्नुपर्छ हो जस्तो हामीले अडियो सिस्टम कन्सिडर गर्ने हो भने अडियो सिस्टमको आउटपुट स्टेज भनेको के हुन्छ स्पिकर हुन्छ है हामीले स्पिकरलाई ड्राइभ गर्नु पर्यो अहिले यो नलेख है स्पिकरलाई ड्राइभ गर्नु पर्यो अब लोडलाई ड्राइभ गर्नको लागि त हामीलाई के चाहिन्छ पावर चाहिन्छ हो हाम्रो अहिलेसम्म यो फाइनल अर आउटपुट स्टेज भन्दा अगाडिसम्म त हाम्रो भोल्टेज एम्प्लिफिकेसन भइरहेको थियो हो यो पोइन्टमा पुग्दा हाम्रो भोल्टेज चाहिँ एकदमै हाई भइसकेको हुन्छ है भोल्टेज चाहिँ सिग्नलको भोल्टेज चाहिँ एकदमै हाई भइसकेको हुन्छ तर लोड ड्राइभ गर्नलाई हामीलाई पावर चाहिन्छ यो पावर चाहिँ केले प्रोभाइड गर्छ पावर एम्प्लिफायरले प्रोभाइड गर्छ है हामीले यो स्टेजमा बेस भएर यसलाई एम्प्लिफायरलाई क्लासिफाई गर्ने हो भने देयर आर 3 टाइप्स अफ एम्प्लिफायर है प्री एम्प्लिफायर भनेको हाम्रो नर्मली फर्स्ट स्टेज हुन्छ है फर्स्ट स्टेज एम्प्लिफायर भनेको प्री एम्प्लिफायर लास्ट स्टेज एम्प्लिफायर भनेको पावर एम्प्लिफायर हुन्छ र बिचको एम्प्लिफायरहरू चाहिँ इन्टरमिडिएट एम्प्लिफायर हुन्छ अब हामीले यो च्याप्टरमा पढ्ने भनेको चाहिँ यो लास्ट स्टेज एम्प्लिफायर हो है अब अहिलेसम्म हामीले पढेको एम्प्लिफायरहरू चाहिँ स्मल सिग्नल एम्प्लिफायरहरू हो हैन यो चाहिँ अब यो च्याप्टरमा चाहिँ हामी पावर एम्प्लिफायर स्टडी गर्छौँ है पावर एम्प्लिफायरले चाहिँ के गरिदिन्छ पावरलाई इन्क्रिज गरिदिन्छ अनि त्यसले गर्दा हाम्रो लोड चाहिँ ड्राइभ हुन्छ भयो है यो कन्सेप्ट चाहिँ तिमीहरूले बुझ्नु पर्यो अब पावर एम्प्लिफायरको अलिकति इन्ट्रोडक्सन हेरौँ आउटपुट स्टेज एन्ड पावर एम्प्लिफायर A final stage of multi-stage amplifier is output stage. है मैले अहिले भर्खर भनेकै कुरा भयो हैन It provides sufficient power to an output load, typically a few watts to tens of watts.
So it is known as power amplifier. आउटपुट स्टेज भनेकै पावर एम्प्लिफायर हो है आउटपुट स्टेज एन्ड पावर एम्प्लिफायर भन्छौँ नि आउटपुट स्टेज भनेकै पावर एम्प्लिफायर हो It deals with relatively large signal, so it is also known as large signal amplifier. Right? त्यही भएर पावर एम्प्लिफायरलाई चाहिँ हामीले आउटपुट स्टेज भन्दा पनि हुन्छ हैन लार्ज सिग्नल एम्प्लिफायर भन्दा पनि हुन्छ पावर एम्प्लिफायर भन्दा पनि हुन्छ है इन्टरचेन्जेबली हामीले युज गर्न सक्छौँ अब हामीले अगाडि पढेको एम्प्लिफायरहरू चाहिँ स्मल सिग्नल एम्प्लिफायर हो हैन त्यसमा त्यो एम्प्लिफायरको ट्रान्जिस्टरको हामीले पावर डिसिपेसनहरू हेर्ने हो भने अर त्यसले प्रोभाइड गर्ने पावर हेर्ने हो भने त्यो भनेको हाम्रो मिलिवाटको रेन्जमा हुन्छ है मिलिवाटको रेन्जमा हुन्छ भने यो पावर एम्प्लिफायरमा चाहिँ फ्यु वाट्स टु टेन्स अफ वाट्सको रेन्जमा चाहिँ हुन्छ है फ्यु वाट्सदेखि टेन्स अफ वाट्ससम्म चाहिँ पाइन्छ Now, main features of large signal amplifier are circuit's power conversion efficiency. अब हामीले यसमा यो आउटपुट स्टेज और पावर एम्प्लिफायरमा चाहिँ यसले पावर एम्प्लिफाई गर्छ भन्यो अब पावर एम्प्लिफाई कसरी गर्छ एक्चुअलमा हाम्रो यो सर्किटमा पावर एम्प्लिफाई गर्ने भनेर हामीले जुन इनपुटमा सिग्नल एप्लाई गरेको हुन्छ नि त्यसको पावर एम्प्लिफाई गर्ने होइन है तिमीहरूले यो ट्रान्जिस्टरको अगाडि हामीले बीजेटी कन्सिडर गरे पनि जेफेट कन्सिडर गरे पनि एम्प्लिफायरलाई हामीले प्रपरली अपरेट गराउनको लागि यसमा के गर्छौँ डीसी बायस दिन्छौँ हो क्यू पोइन्ट सेट गर्नको लागि डीसी बायस डीसी भोल्टेज एप्लाई गर्छौँ त्यसपछि हामीले इनपुटमा स्मल सिग्नल एप्लाई गर्यो अनि यो चाहिँ हाम्रो इनलार्ज भएर आउँछ जस्तो यो सी कन्फिगरेसन हो भने यो 180 डिग्रीलाई आउट अफ फेज हुने भयो अरू कन्फिगरेसन छ भने हुँदैन हैन चाहिँ इनपुटमा सिग्नल एप्लाई गर्यो आउटपुटमा इनलार्ज भएर आउँछ हैन र पावर एम्प्लिफायरमा हामीले यो पावर एम्प्लिफिकेसन हुन्छ भन्यो नि यो सिग्नलको पावर एम्प्लिफाई हुने होइन है उसले यो पावर कहाँबाट पाउँछ त भन्दा यो जुन हामीले डीसी सप्लाई प्रोभाइड गर्छौँ नि यो डीसी सप्लाईबाट चाहिँ उसले एसी पावरमा चाहिँ यो डीसी सप्लाईबाट जुन डीसी पावर उसले प्रोभाइड गरेको हुन्छ डीसी सप्लाईले त्यो डीसी पावरलाई चाहिँ उसले एसी पावरमा कन्भर्ट गर्ने हो है डीसी पावरलाई चाहिँ एसी पावरमा कन्भर्ट गर्ने हो यो इनपुट सिग्नलको पावर चाहिँ डाइरेक्ट इन्क्रिज गर्ने होइन भनेपछि अब यसमा हामीले सर्किट पावर कन्भर्जन इफिसियन्सी भन्यो नि डीसी पावरलाई उसले कति इफेक्टिभली हैन अर कति इफिसियन्टली एसी पावरमा कन्भर्ट गर्छ त्यो भनेको चाहिँ सर्किट पावर कन्भर्जन इफिसियन्सी हामीले पावर एम्प्लिफायर कन्सिडर गर्यौं भने एउटा मेन पोइन्ट भनेको चाहिँ यो हो है अब यसलाई पावर कन्भर्जन इफिसियन्सी पनि भनिन्छ सर्ट फर्ममा इफिसियन्सी मात्र पनि भनिन्छ है इफिसियन्सी भन्यो भने चाहिँ यो पावर कन्भर्जन इफिसियन्सी हो है यो एउटा पोइन्ट यो भयो अर्को भनेको म्याक्सिमम पावर दैट द सर्किट इज क्यापेबल अफ ह्यान्डलिङ जस्तो अघि हामीले के भन्यौ भने पावर एम्प्लिफायरमा इट ह्यान्डल्स अर इट प्रोभाइड्स अ फ्यु वाट्स टु टेन्स अफ वाट्स हैन उले यो रेन्जमा काम गर्छ भनेपछि ट्रान्जिस्टरमा हामीले जुन ट्रान्जिस्टर युज गर्छौं त्यसमा के हुन्छ म्याक्सिमम पावर डिसिपेट हुने भयो नि हैन वाट्स अर टेन्स अफ वाट्सको रेन्जमा डिसिपेट हुन्छ है त्यो पावर त ट्रान्जिस्टरमै ड्रप हुने हो नि चाहिँ त्यसको पावर डिसिपेसन चाहिँ हाई हुन्छ है त्यही भएर हामीले जुन ट्रान्जिस्टर युज गर्छौं त्यो चाहिँ हाई पावर ह्यान्डल गर्न सक्ने ट्रान्जिस्टर हुनुपर्छ है त्यही भएर हाम्रो यसमा एउटा कन्सर्न भनेको चाहिँ एउटा भनेको पावर कन्भर्जन इफिसियन्सी भयो हैन एम्प्लिफायर यो पावर एम्प्लिफायर कन्सिडर गर्दा अर्को भनेको चाहिँ म्याक्सिमम पावर दैट द सर्किट भनेको नर्मली यो ट्रान्जिस्टर है ट्रान्जिस्टर इज क्यापेबल अफ ह्यान्डलिङ है सेकेन्ड पोइन्ट चाहिँ यो हुने भयो त्यसपछि थर्ड पोइन्ट भनेको इम्पिडेन्स म्याचिङ टु द आउटपुट डिभाइस अब यो चाहिँ के हो भने जस्तो हामीले अघि भन्यो नि यो अडियो सिस्टम छ भने हामीले स्पिकर युज गर्छौं भन्यो हो जस्तो यो पावर एम्प्लिफायर भयो है मैले यहाँ लोडमा यहाँ स्पिकर कनेक्ट गरे है अब तिमीहरूले यो स्पिकरको इम्पिडेन्सहरु हेर्यो भने यो फ्यु ओम्स देखि टेन्स अफ ओम्सको रेन्जमा हुन्छ है नर्मली अब यो म्याक्सिममली भनेको यो अराउन्ड 15 ओम जति हुन्छ यो रेजिस्टेन्स भनेको
यो इम्पिडेन्स भनेको लो हो है। नर्मली अब हामीले ट्रान्जिस्टरको यो स्मल सिग्नल एनालाइसिसहरू गरिसक्यौँ हैन। जस्तो हामीले यो सी कन्फिगरेसन युज गरेको छ भने सी कन्फिगरेसनमा आर आउट भनेको कति हुन्छ? आर आउट भनेको आर नट प्यारलल विथ आरसी हो। नर्मली आर नट भनेको एकदमै हाई भ्यालु हुन्छ, त्यही भएर हामीले यसलाई चाहिँ एप्रोक्सिमेटली आरसी गर्न सक्छौँ। भनेपछि यो एम्प्लिफायरको आर नट भनेको चाहिँ नियरली इक्वल टु आरसी हुन्छ र नर्मली हामीले आरसी भनेको किलो ओमको रेन्जमा युज गर्छौँ। हेर है, यो कन्सेप्ट बुझ। आर नट भनेको आरसी भयो हो। यो एम्प्लिफायरको हामीले आउटपुट यो स्मल सिग्नल यो एनालाइसिस गर्ने एसी एनालाइसिस गर्ने हो भने यसको आउटपुट रेजिस्टेन्स भनेको नियरली आरसी हुन्छ है। र आरसी भनेको नर्मली हामीले किलो ओमको रेन्जमा राख्छौँ, फ्यु किलो ओम्स हैन, 2 किलो ओम, 4 किलो ओम, 5 किलो ओम हैन, यो रेन्जमा हुन्छ। अब मैले यहाँनिर हेर त, यो एम्प्लिफायरमा मैले आउटपुट कनेक्ट गरेँ, यसको आउटपुट रेजिस्टेन्स चाहिँ आरसी किलो ओमको रेन्जमा छ। मैले यसमा कनेक्ट गरेको लोड कति भ्यालुको छ हेर त, 15 ओमको भ्यालुमा छ, रेन्जमा छ। धेरै डिफरेन्स भयो नि, किलो ओमबाट ओममा गएको छ। So there is a impedance mismatch or resistance mismatch हैन। अब यसरी मिसम्याच भयो भने त म्याक्सिमम पावर ट्रान्सफर हुँदैन है। तिमीहरूले पढेको छ है, म्याक्सिमम पावर ट्रान्सफर कुन केसमा हुन्छ? when there is a impedance matching हैन। इम्पिडेन्स यो त धेरै डिफरेन्स भयो नि है। त्यही भएर हामीले पावर एम्प्लिफायर कन्सिडर गर्दा यो पोइन्टलाई पनि ध्यान दिनुपर्छ है। सो इम्पिडेन्स म्याचिङ टु द आउटपुट डिभाइस है। यसरी मिसम्याच हुने गरी हामीले डाइरेक्ट कनेक्सन गर्यो भने चाहिँ अनि यसको इफिसियन्सी चाहिँ लो हुन्छ है। म्याक्सिमम पावर ट्रान्सफर हुन सक्दैन, इफिसियन्सी डिक्रिज हुन्छ। बुझ्यो है? चाहिँ हामीले पावर एम्प्लिफायर कन्सिडर गर्दा है, अब यो चाहिँ स्मल सिग्नलमा चाहिँ हुँदैन। स्मल सिग्नलमा हामीले स्मल पावरमा डिल गर्ने भएर स्मल सिग्नलमा चाहिँ यो प्रब्लमहरू यो पोइन्ट्सहरू चाहिँ हामी कन्सिडर गर्दैनौँ। तर पावर एम्प्लिफायर युज गर्दा चाहिँ हामीले यो तीनवटा पोइन्टलाई चाहिँ कन्सिडर गर्नुपर्छ। एउटा भनेको पावर कन्भर्जन इफिसियन्सी हो, अर्को भनेको पावर डिसिपेसन अफ एक्टिभ डिभाइस हैन। अब अहिले हामीले सर्किटहरू पढ्दा चाहिँ सबै बिजेटी सर्किटहरू पढ्छौँ है। सो पावर डिसिपेसन अफ एक्टिभ बिजेटी हैन, त्यो भयो। र थर्ड पोइन्ट भनेको इम्पिडेन्स म्याचिङ है। यो तीनटा पोइन्ट हामीले कन्सिडर गर्नुपर्छ। इन पावर एम्प्लिफायर पावर ट्रान्जिस्टर्स आर युज्ड and power transistors have lower beta. Operating power range is a few watts to tens of watts है। अब हामीले यसमा युज गर्ने ट्रान्जिस्टर र अहिलेसम्म हामीले जति पनि यो ट्रान्जिस्टर सर्किटहरू कन्सिडर गर्यौं नि, त्यसमा युज हुने ट्रान्जिस्टर चाहिँ डिफरेन्ट ट्रान्जिस्टर हो। त्यो चाहिँ तिमीहरूले याद गर्नुपर्छ। तिमीहरूले यो स्मल सिग्नल ट्रान्जिस्टर त देखेको होला है, हाफ सिलिन्डर हुन्छ, नर्मली ब्ल्याक कलरको हुन्छ, देखेको छ? त्यसो तिमीहरूलाई यो सर्किट ड्र गर्ने यो फिगर ड्र गर्ने हो भने थ्री डी जस्तो भएन है। ल ठिकै छ, यो यस्तो टाइपको हुन्छ नि है। होइन भने तिमीहरूले नेटमा हेर, यो देखिन्छ है यस्तो टाइपको। यो लाइन चाहिँ हुँदैन है, यो लाइन चाहिँ हुँदैन। यो भनेको चाहिँ यो सानो खालको सानो हुन्छ नि है, हाफ सिलिन्डर टाइपको हुन्छ है। यो चाहिँ स्मल सिग्नल ट्रान्जिस्टर हो है। स्मल सिग्नल ट्रान्जिस्टर सानो साइजको हुन्छ। पावर ट्रान्जिस्टर भनेको चाहिँ मैले फिगर राखेको, पावर ट्रान्जिस्टर भनेको चाहिँ यस्तो हुन्छ हेर त। अब तिमीहरूले यो इलेक्ट्रोनिक सामानहरू हैन, अरू इलेक्ट्रिकल सामानहरू कुनै खोलेको छ भने हेरेको छ भने यस्तो टाइपको हुन्छ। पावर ट्रान्जिस्टरहरू भनेको चाहिँ यस्तो यो मेटल केसमा हुन्छ र यसको साइज चाहिँ ठुलो हुन्छ। अघिको चाहिँ सानो खालको हुन्छ हैन। स्मल सिग्नल ट्रान्जिस्टर भनेको चाहिँ सानो खालको नर्मली यो कालो कलरको हुन्छ है। यो पावर ट्रान्जिस्टरहरू भनेको चाहिँ यो मेटल केसमा इन्क्लोज भएको हुन्छ, ठुलो साइजको हुन्छ है। एउटा यो भयो। अर्को यो पावर
बीजेटीजहरू भनेको चाहिँ अर्को यो फर्ममा पाउँछ है। अब यसमा चाहिँ हेर त यो मेटल टाइप राखेको हुन्छ, स्मल सिग्नलमा चाहिँ मेटल टाइप राखेको हुँदैन है। नर्मली पावर ट्रान्जिस्टरहरू छ भने चाहिँ मेटल टाइप राखेको हुन्छ है। फेदहरूको केसमा पनि त्यही नै हो, चाहिँ यो मेटल टाइप चाहिँ पावर डिसिपेट गर्नको लागि राखेको हो। साइज पनि हाम्रो स्मल सिग्नल भन्दा ठुलो हुन्छ है। यस्तो टाइपको तिमीहरूले ट्रान्जिस्टर देख्यो भने यो चाहिँ पावर ट्रान्जिस्टर भनेर थाहा पाउनु पर्यो है। यो चाहिँ पावर ट्रान्जिस्टर हो। भयो है। सो यो आउटपुट स्टेज र पावर एम्प्लिफायरको इन्ट्रोडक्सन चाहिँ यति हो। अब टाइम धेरै बाँकी छैन है। यसमा के क्वेसन छ नबुझेको छ भने अहिले सोध ल, 2-3 मिनट मात्र बाँकी छ है। अनि त्यसपछि चाहिँ हामी यो क्लासिफिकेसन अफ आउटपुट स्टेज के हो त्यो हेर्छौँ है। अनि त्यो पछि चाहिँ अनि डिफ्रेन्ट अनि सर्किटहरू चाहिँ एनालाइसिस गर्छौँ। यसमा के क्वेसन छ? अब पछाडि हामीले यसमा अब सर्किटहरू एनालाइसिसहरू गर्छौँ होइन। अब तिमीहरूलाई सर्किट अब सबै प्राय सर्किटहरू चाहिँ हामी सबै बिजेटीमै स्टडी गर्छौँ है। अनि तिमीहरूलाई डिसी लोड लाइनहरू ड्र गर्न आउनु पर्यो है। तिमीहरूलाई अब आउँछ भने भइहाल्यो होइन। जसलाई अब यो डिसी लोड लाइन नै ड्र गर्न आउँदैन है, ट्रान्जिस्टरको डिसी लोड लाइन ड्र गर्न आउँदैन भने उनीहरूले चाहिँ अगाडि है तिमीहरूलाई डिसी लोड लाइन ड्र गर्न आउनु पर्यो। ग्राफिकल्ली ट्रान्जिस्टर सर्किटलाई चाहिँ एनालाइसिस गर्न जान्नु पर्यो तिमीहरूले। कन्फ्युजन छ उसले चाहिँ यो अगाडिको नोट अगाडिको च्याप्टरमा चाहिँ एकचोटि ट्रान्जिस्टरको च्याप्टर चाहिँ एकचोटि फेरि रिभ्यू गर्नुपर्छ है। यसमा के क्वेसन छ? छैन? ल छैन भने आज यति नै गरौँ हैन। अनि यसमा अब हामीले यो सर्किटहरू एनालाइसिस गर्दा यो ग्राफिकली गर्छौँ हैन। ग्राफिकली गर्दा चाहिँ अब तिमीहरूले लेखेर गर्नुपर्छ है। म स्लाइड देखाएर अनि कसरी तिमीहरूलाई त्यो गर्ने तिमीहरूलाई सिकाइदिन्छु, तिमीहरूले चाहिँ कपीमा लेख्ने है त। ल अब आज यति नै गरौँ है। र अस्ति असाइनमेन्ट 2 को जसले बुकबाट डाइरेक्ट कपी गरेको छ नि उनीहरूले चाहिँ हामीले क्लासमा सिकेको मेथडबाट चाहिँ एकचोटि त्यो न्युमेरिकल चाहिँ सल्भ गर है। तिमीहरूले बुकबाट गरेको भन्दा त्यो मेथड चाहिँ तिमीहरूलाई सजिलो हुन्छ है। एकचोटि त्यो चाहिँ ट्राई गर ल है त। ल तिमीहरू लिभ गर्दा हुन्छ।